हेलो भाइ बहिनीहरु हो स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल एडभान्स अनलाइन एकेडमीमा। भाइ बहिनीहरु आज म तपाईहरुलाई सिकाउन गइरहेको छु साइन्सको एउटा लेसन दैट इज मोसन। मोसनका केही डेरिभेसन्सहरु जुन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुने गर्छ त्यो डेरिभेसन्स म आज यहाँ सिकाउन गइरहेको छु। सो भिडियो अन्तसम्म हेर्नु होला। सँगसँगै जसले च्यानलमा नयाँ हुनुहुन्छ त्यसको लागि स्वागत छ र यस्तै हाम्रो भिडियो हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र पहिलेदेखि नै सब्स्क्राइब गर्नुभएकोलाई हृदयदेखि धन्यवाद। सो अब हामी भिडियोतर्फ लागिरहेछौँ। हामी फर द फर्स्ट हामी स्टार्ट गर्छौँ जुन न्युटन्सका तीनटा जुन लहरु छन्, न्युटन्स फर्स्ट ल अफ मोसन, न्युटन्स सेकेन्ड ल अफ मोसन एन्ड न्युटन्स थर्ड ल अफ मोसन। त्यसका डेरिभेसन जुन हामी पढेको छौँ v = u+at, अर्को हुने गर्छ s = ut + 1/2at² र थर्डमा हुने गर्छ v² = u² + 2as। यो तीनवटा डेरिभेसन्सहरु आज हामी गर्न गइरहेका छौं र यो तीनटा डेरिभेसन्सबाट नै हामीले मोसनका जुनै पनि क्वेशन्सहरु जुन सोधिरहेका हुन्छन् त्यो न्युमेरिकल्सहरु सल्भ गर्न सक्छौं। लेट्स फाइन्ड आउट दिस। यसको लागि हामी कन्सिडर गर्छौं एउटा अब्जेक्ट जसको सुरुमा मास m छ। यो अब्जेक्ट इनिशियल भेलोसिटी u बाट मुभ गरिरहेको छ। केही समयपछि यो अब्जेक्ट यहाँ आएको रहेछ है। यो अब्जेक्ट यता आयो, यहाँ पनि यसको मास त चेन्ज हुँदैन, मास m नै रहन्छ र फाइनल भेलोसिटी चाहिँ v भइहाल्यो है। र यति बेला यहाँदेखि यहाँसम्म पुग्नको यसलाई टाइम t लागिरहेको छ र डिस्प्लेसमेन्ट कभर भइदियो s। डिस्प्लेसमेन्टलाई हामी के मानौं s। त के लेख्ने कन्सिडर अ बडी अफ मास m इनिशियली moving with velocity u after time t its final velocity becomes v. Let displacement be s. Then अब हाम्रो एक्सेलरेशन को फर्मुला जुन छ a = फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइड बाइ t। अब यहाँबाट हामी यो जुन a र t यो डिवाइड छ यो साइड ल्याइदियो भने के भइहाल्छ मल्टिप्लाई। यसैलाई at = v - u। फेरि अब u लाई यो साइड ल्याइदियो भने यो माइनस त्यो भइहाल्छ प्लस u + at = v है। देयरफोर यही हाम्रो फर्स्ट इक्वेसन आइदियो v = u + at। यसलाई हामी इक्वेसन 1 मानौं। फर्स्ट डेरिभेसन हाम्रो प्रुभ भयो। हेर्नु v = u + at। अब सेकेन्ड डेरिभेसन गर्नको लागि अब हामी कन्सिडर गर्छौं अगेन लेट av be the average velocity। देन अब एभरेज भेलोसिटी को फर्मुला हेर्नु त। एभरेज भेलोसिटी को फर्मुला एउटा छ टोटल डिस्प्लेसमेन्ट कभर डिवाइड बाइ टोटल टाइम टेकन। त्यसैगरी यसलाई इक्वेसन सेकेन्ड मानौं र एभरेज भेलोसिटी कै अर्को फर्मुला हुने गर्छ इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी डिवाइड बाइ 2। यो भ्यालु हाम्रो थर्ड इक्वेसन। अब सेकेन्ड र थर्ड इक्वेसन हेर्नु त दुईटै एभरेज भेलोसिटी कै फर्मुला हो। यो दुईटैलाई इक्वल गरिदिनु भने इक्वेसन सेकेन्ड एन्ड थर्ड यो दुईटा इक्वेसनलाई इक्वल गर्दै छु। देन अब हाम्रो के भइहाल्छ हेर्नु त s/t = v + u डिवाइड बाइ 2 और यहाँबाट s = v + u/2 * t भइहाल्छ। त्यही हामी फेरि यहाँदेखि गर्दै छौं। हेर्नु त अब यो भयो। अब v को ठाउँमा s = यहाँ हेर्नु यो v भनेको के आएको छ u + at लेखौं u + at। त्यसैगरी अब प्लस u छदै छ प्लस u डिवाइड बाइ 2 * t भइहाल्छ। फेरि यसलाई हेर्नु त u + u 2u + at
डिभाइड बाइ 2 इन्टु टी। अब यो टी लिएर माथिको टर्मलाई मल्टिप्लाई गर्छौँ 2ut प्लस एटी स्क्वायर डिभाइड बाइ 2। अब सेपरेट गरिदियो भने के भन्छ ut प्लस यहाँ केही छैन भने 1/2 एटी स्क्वायर। यही हाम्रो डेरिभेसन हो। देयरफोर s इक्वल्स टु ut प्लस 1/2 एटी स्क्वायर। यो भयो हाम्रो सेकेन्ड इक्वेसन है, एकदम सजिलो छन्। त्यसै गरी अब हामी थर्ड इक्वेसन फेरि यहीँदेखि हामी डिराइभ गरिहाल्छौँ। यो सेकेन्डसम्म तपाईँहरू स्क्रिनसट लिइहाल्नु एकपल्ट है। ल अब थर्ड इक्वेसन गरिदियो होला है। अगेन अब यो हेर्नु त एकैबाट हेर्नु, यहाँबाट म टी को भ्यालु निकाल्छु। टी इक्वल्स टु के भइहाल्छ v माइनस u अपन a हुन्छ। अगेन हाम्रो एभरेज भेलोसिटी सरी डिस्प्लेसमेन्टकै फर्मुला थियो v प्लस u डिभाइड बाइ 2 इन्टु टी, जुन अघि निकालेको थिए है हामी एभरेज भेलोसिटीबाट। यो डिभाइड बाइ यहाँ टी थियो u प्लस v बाइ 2। अब यहाँ जुन टी छ यो टी को भ्यालु हामी यो प्लेस गर्न गइरहेछौँ। यस इक्वल्स टु v प्लस u बाइ 2 इन्टु v माइनस u डिभाइड बाइ a। अब फेरि यसलाई लगिदियो भने के भइहाल्छ हेर्नु माथि v प्लस u v माइनस u a प्लस b a माइनस b, यो भनेको a स्क्वायर माइनस b स्क्वायर डिभाइड बाइ 2 इन्टु a 2a भइहाल्छ। यहीँलाई हामी यो डिभाइडलाई यो साइड ल्याइदियो भने के भइदिन्छ त्यो मल्टिप्लाई b स्क्वायर माइनस u स्क्वायर। यो माइनस u स्क्वायरलाई यो साइड ल्यायो भने हामीले पाउँछौँ u स्क्वायर प्लस 2as इक्वल्स टु v स्क्वायर। यही हो हाम्रो थर्ड इक्वेसन u स्क्वायर प्लस 2as है। हेर्नु कति सजिलो छ। अब यो फर्मुलाहरू युज कतिखेर गर्ने सँगै केही क्वेसन्सहरुमा समथिङ हामीलाई हाइडेन हुने गर्छन्, त्यसको बारेमा पनि म अगाडि भन्न गइरहेछु। अहिले हामीले के गर्यो यो दुईटै गरिहाल्यौं, ठीक छ। अब एकपल्ट सरर हामीले यो फर्मुला लेखिरहेछौँ। तपाईले बुझ्नु भएन भने एकचोटी फेरि रिमाइन्ड गर्दैछु म। हेर्नु फर्स्टमा एक्सेलरेसन को फर्मुला v माइनस u बाइ t, यो थर्ड इक्वेसन को लागि म t को भ्यालु डिराइभ गर्दैछु। त t इक्वल्स टु v माइनस u बाइ a भइहाल्छ, यहाँ डिराइभ गरे। अब एभरेज भेलोसिटीकै फर्मुला यहाँ जुन थियो एभरेज भेलोसिटी को दुईटा फर्मुला, एउटा s बाइ t अर्को एभरेज भेलोसिटी को फर्मुला u प्लस v बाइ 2, यो दुईटैलाई इक्वल गरिदिनु भयो भने s बाइ t इक्वल्स टु u प्लस v बाइ 2, यहाँबाट s आइहाल्छ u प्लस v बाइ 2 इन्टु t भइहाल्छ। यही हामी इक्वेसन यहाँ पुट गर्यौं। यो इक्वेसन पुट गर्यो भने अब t को ठाउँमा यो भ्यालु पुट गर्दैछौँ। माथिमा a प्लस b र a माइनस b, a स्क्वायर माइनस b स्क्वायर, तलमा जस्ट मल्टिप्लाई गर्यौं है। ल हेर्नु त इन केस अफ ग्राभिटी, अब ग्राभिटी को केसमा हाम्रो के भइहाल्छ s इक्वल्स टु डिस्प्लेसमेन्ट बराबर h हुन्छ र a इक्वल्स टु g हुन्छ। then the equations become हाम्रो फर्स्ट इक्वेसन के थियो v इक्वल्स टु u प्लस at, यो इक्वेसन चेन्ज भएर के भइहाल्छ v इक्वल्स टु u प्लस gt। त्यसै गरी दोस्रो इक्वेसन थियो s इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर। अब यो इक्वेसन डिराइभ भइहाल्छ, s चेन्ज भइहाल्छ h मा, h इक्वल्स टु ut, सरी स्मल लेखौँ यहाँ के भने मैले यहाँ स्मल लेखेँ, h इक्वल्स टु ut प्लस 1/2 gt स्क्वायर। त्यसै गरी अर्को छ यो इक्वेसनमा हाम्रो भइहाल्छ v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2gh है। यही हाम्रो यो के हो फर्मुलाहरू मोडिफाई भयो, चेन्ज भयो इन केस अफ ग्राभिटी। अब क्वेसन्सहरुमा के हुने गर्छन् त्यो हामीले देख्न गइरहेछौँ है। यो पनि बुझिहाल्नु भयो, जतिखेर ग्राभिटी लाग्छ भने जुन डिस्प्लेसमेन्ट थियो त्यो हाइट भइहाल्छ, एक्सिलरेसन भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी हुन्छ, त्यसलाई रिप्लेस गरिदिने। ल टिप्स एन्ड ट्रिक्स, यो हामीले के कुरा गर्नुहुन्छ। फर्स्टमा व्हेन अ बडी स्टार्ट्स, कुनै पनि अब्जेक्ट स्टार्ट्स वर्ड गर्यो इनिशियल भेलोसिटी 0 हुन्छ, याद राख्नु होला है। कुनै पनि अब्जेक्ट स्टार्ट भइरहेछ, मानौँ कुनै अब्जेक्ट रेस्टमा थियो त्यो जस्ट स्टार्ट भयो त स्टार्टिङ भेलोसिटी 0 हुन्छ, 0 देखि स्टार्ट हुन्छ। त्यसैगरी 2 मा व्हेन अ बडी स्टप्स
स्टप्स हुन्छ भने फाइनल भेलोसिटी 0 हुने गर्छ ठीक छ नम्बर 3 मा when a body moves with constant velocity मुभ गरिरहेछ भने एक्सिलरेसन इक्वल्स टु 0 हुन्छ है नम्बर 4 मा when a body falls down g is positive जो कुनै अब्जेक्ट माथिदेखि तल आइरहेछ g त्यतिखेर पोजिटिभ हुने गर्छ नम्बर 5 मा when a body is thrown upward and a body is thrown upward कुनै अब्जेक्ट माथितिर फ्याक्यो भने g is negative हेर्नु त हाम्रो g को भ्यालु के हुन्छ टुवर्ड्स द सेन्टर हुन्छ तर अब्जेक्ट तलदेखि माथि फ्याकिरहेछ g त्यतिखेर के हुन्छ नेगेटिभ भइहाल्छ र 6 नम्बरमा हुन्छ at maximum height v equals to 0 मानौं कुनै अब्जेक्ट सर्टेन भेलोसिटीले माथि फ्याक्यो भने यो जुन म्याक्सिमम हाइट भइहाल्छ यो म्याक्सिमम हाइटमा फाइनल भेलोसिटी 0 हुने गर्छ अनि फेरि यो के हुन्छ ग्राभिटीको इन्फ्लुएन्सले तलतिर झरिहाल्छ यसरी यो सल्भ गरेर हामी फिजिक्सका जुनै पनि न्युमेरिकल्स क्वेशन्सहरु छन् त्यो हामी सल्भ गर्न सक्छौं है भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र शेयर गर्नु होला सँगसँगै जसले च्यानल सब्स्क्राइब गर्नुभएको छैन प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला यो सँगसँगै हामी अझ पनि राम्रा भिडियोहरु यही च्यानलमा अपलोड गर्ने नै छौं टिल देन टेक केयर थ्यांक यू